dia berhukum pilih suara. Bahwa मान्छेका जीवनहरू कहिले कहाँ
कहिले के सँग ठोकिन्छ कहिले के सँग ठोकिन्छ त्यो ठोकिने क्रममा यस्तो परिस्थिति पनि सृजना हुन्छ जसले आफ्ना जीवनका हरेक क्रियाकलापहरू सबै छोडेर मान्छे घरबार विहीन परिवार विहीन र समाज विहीन हुन्छ यो मानव सेवा आश्रमले त्यस्ता खाले जो समाज परिवार बाट पिछडिएका दाजुभाइहरूलाई एक ठाउँमा राखेर एउटा सेवा प्रदान गरेको देख्दा म आफैलाई गौरव महसुस भएको छ हाम्रो यो जेबी फाउन्डेसन 2035 सालमा काठमाडौँमा स्थापित भयो यसले त्यही खालका सेवाहरू गर्दै त्यही मानव जातिको सेवा गर्दै अहिले यहाँसम्म आइपुगेको छ यसले नेपालमा अहिले पनि 17 जति यही मानव सेवा आश्रम काठमाडौँ नगरपालिकासँग समन्वय गरेर चलाएको छ भने लगभग 47-48 गुरुकुलहरू यस्तै आमा बुवाहरूलाई खाद्यान्न र अरू स्वसहयोग सहित सञ्चालन गर्दै आइरहेको छ हामीले पनि अहिले यो कुटोल मानव आश्रमलाई पनि हाम्रो लुम्बिनी प्रदेशको तर्फबाट केन्द्रसँग चाहिँ छलफल गरेर यसलाई पर्ने सबै खालका क्रियाकलापमा हामीले पनि वार्षिक रूपमा सहयोग गर्दै अगाडि जान सक्यौँ भने अझ सहज हुने थियो हाम्रो चाहना पनि अघि शेरबहादुर दाईले भन्नुभयो 2082 नेपालबाटै खान नपाउने खान नपाएर चाहिँ तपाईँको चाहिँ जुन अथवा पिछडिएका मान्छेहरूलाई बाहिर चाहिँ बजारमा देख्न नपरोस् सहरमा देख्न नपरोस् र खाद्यान्नको कमी नहोस् सबैलाई पेटभरि खाना पुगोस् भन्ने जुन मानसिकता राखेको छ त्यसमा हामी पनि सहमत हुनेछौँ र हामीले पनि त्यही चाहना स्वरूप हामी चाहिँ यो संस्थालाई पनि सहयोग गरेर भोलिको दिनमा अझ राम्रो गरी चाहिँ संस्थालाई अगाडि बढाउन चाहन्छौँ हामी तपाईँसँग जोडेर सँगै हातेमालोसहित तपाईँहरूको चाहिँ तपाईँहरूसँग सहकार्य गरेर अगाडि जानु बढ्न चाहन्छौँ भन्दै मैले फेरि पनि यो संस्थालाई राम्रो ढङ्गले अगाडि बढाउनको निम्ति हाम्रो पनि के तपाईँसँग के कति ढङ्गले सहकार्य गरेर अगाडि जान चाहिँ सकिन्छ भन्ने विषयमा आगामी दिनहरू पनि छलफल गर्दै अगाडि बढ्नेछौँ भन्ने प्रतिबद्धता राख्दै मेरा भनाइहरू यहीँ अन्त्य गरे धन्यवाद ठीक छ त्यो मौका पनि हामीले पाइयो त्यो भन्न नहुने चाहिँ पनि म यहाँ तपाईँलाई के अरे हामीसँग जोडिएको हुनाले यहाँनिर चाहिँ तपाईँको 7 पछाडि जान्छु धन्यवाद आज यस मानव सेवा आश्रममा चाहिँ जेबी फाउन्डेसन यस लुम्बिनी प्रदेशका अध्यक्ष र यस आज कार्यक्रमका अध्यक्ष लक्ष्मण खड्काज्यू र यस मानव सेवा आश्रममा सञ्चालन गरिरहने शेरबहादुर दाई लगायत सम्पूर्ण जेबी फाउन्डेसनका पदाधिकारी लगायत सम्पूर्ण सदस्यहरूलाई आज यस मानव सेवा आश्रममा कार्यक्रममा जेबी फाउन्डेसनबाट निमन्त्रणा गरी बोलाउनु भएकोमा नेपाल औषधि थोक व्यवसाय सङ्घको तर्फदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामी पनि यस्तै कार्यक्रममा सधैँ सक्रिय नै छौँ र जेबी फाउन्डेसनले विगत लामो समयदेखि यस्तै कार्यक्रम गर्दै आइरहेको र अहिले तत्काल पनि लुम्बिनी प्रदेशमा हाम्रो लक्ष्मणजीले फेरि नेतृत्व गरेर यसलाई अझै सक्रिय रूपमा अगाडि बढाउनुपर्छ भनेर लाग्नुभएको छ र यसलाई सक्रिय रूपमा पढाउने क्रममा हाम्रो साथ सहयोग सदैव रहिरहनेछ यसको लागि म सधैँ सँगै हुनेछु सधैँ सम्झिनुहुनेछ र यस्तो कार्यक्रममा मैले यहाँ एक कप चिया कटौती अभियान भनेर त्यहाँ भित्तमा पढिरहेँ मैले खास त एउटा चाहिँ 2 वर्ष अगाडि यहाँ एक कप चिया
कटौती अभियान थियो यसलाई मैले के राखेको थिए भने मैले आफ्नै व्यक्तिगत रूपबाट एउटा अभियान आफै सुरुवात गरे थिएँ हरेक कार्यक्रममा जाँदा बोल्ने गरेको छु चियाला बहिष्कार गरे चियाला बहिष्कार गरिसकेपछि हाम्रा मौरी पालन किसानहरू छन् जुन मौरी पालन बाटा चाहिँ मह उत्पादन हुन्छ चियाले हरेक चाहिँ हामीलाई नोक्सान गरिरहेको छ भने मौरी पालनले हाम्रो केही नभए पनि 10 वर्षमा छालामा चमक त ल्याउँछ हरेक पौष्टिक तत्त्वहरू पूरा गर्छ त्यसैले चियालाई चाहिँ सकेसम्म चाहिँ नपिउँ मौरी महलाई हरेक दिन बिहान तातो पानीसित पिउने चाहिँ एउटा पानी बसालौँ भन्ने अभियान सहित म पनि त्यसमा सरिक भएर मैले आफूले चाहिँ हरेक कार्यक्रममा महको चाहिँ प्रसारण गरिरहेको छु किन भन्दा मह औषध थोक व्यवसाय हुँदा स्वास्थ्यमा जोडिएको कारणले गर्दाखेरि स्वास्थ्य सदैवभरि बलियो हुनुपर्छ भन्ने मान्यता राखेँ Voice. Voice. Voice.